एक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संघीय संसदमा आज पेश हुँदै बजेट, हुँ बजेट निर्माण प्रक्रियामा एमाले एक्लौटी गरेको माओवादी केन्द्रको आरोप भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका क्रममा पुराना सम्झौताको कार्यान्वयन प्रतिबद्धता खोजिने मोदी सुरक्षाका लागि चौवालिस सदस्यीय कमाण्डो र दुईवटा बुलेट प्रुफ कार काठमाडौँमा ऊर्जामा तीन वर्षभित्र आत्मनिर्भर हुने महत्वाकांक्षी लक्ष्य सहित शोत पत्र जारी बुढ़ी गण्डकी निर्माणका लागि टेन्डर आह्वान गरिने

मा बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने कार्यक्रम तय भएको अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार रामशरण खरेलले बताउनुभयो संघीय संसदको बजेट अधिवेशन वैशाख तेइसबाट सुरु भइसकेको छ प्री बजेटका लागि दिउँसो एक बजे बैठक बोलाइएको छ अर्थ स्रोतका अनुसार संघीयता कार्यान्वयन दिगो विकासका लक्ष्य पूरा गर्ने पूर्वाधार क्षेत्रमा लगानी पुननिर्माणमा प्राथमिकता लगायत विषयमा बजेट केन्द्रित रहने प्रतिबद्धता अर्थमन्त्रीले तय गर्नुभएको हो केही महत्वाकांक्षी समेत अघि सार्ने उहाँको तयारी छ चालु आर्थिक वर्षका लागि योजना आयोगले बाह खर्ब अर्ब चार अर्ब रुपियाँ बजेटी बजेट सीमा निर्धारण गरेको छ अर्थ मन्त्रालयका प्रवक्ता किशोर जङ कार्कीले भन्नुभयो छलफल तीव्र बनाइएको छ अधिकांश मन्त्रालयहरूको छलफल सकिएको छ प्रधानमन्त्री केपी ओलीले पनि बजेट निर्माणबारे हिजो पूर्व सँग राय लिनुभयो पूर्व प्रधानमन्त्रीहरूले विकासमुखी र अर्थतन्त्रले थेग्ने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन् आउँदो आर्थिक वर्षको बजेट तयारीबारे छलफलमा अधिकांश पूर्व अर्थमन्त्रीहरू अनुपस्थित भएका छन् अर्थमन्त्री युवराज खतिवराले हिजो अर्थ मन्त्रालयमा राखेको बजेट छलफल मा अधिकांश पूर्व अर्थमन्त्रीले अघोषित बहिष्कार गरेका हुन् बजेट निर्माण पूर्व अनिवार्य आयोजना गरिने छलफलमा यो वर्ष सत्तारूढ एमाले र माओवादीकै पूर्व अर्थमन्त्रीहरू समेत सहभागी भएनन् प्रमुख प्रतिपक्षी कङ्ग्रेसका पूर्व अर्थमन्त्रीहरू पनि कोही गएनन् बजेट तयारीमा एमाले पक्ष मात्र हावी भएको आरोप लगाउँदै हिजोकै के माओवादी केन्द्रको संसदीय दल बैठकले अध्यक्ष पुष्पकमल दाहालको ध्यान आकर्षण गराएको छ दाहालले प्रधानमन्त्री केपी ओली समक्ष यसबारे कुरा गर्ने भन्दै आफ्ना दलका सांसदलाई आश्वस्त पार्नु भएको छ बजेट तयारी बारे हरेक वर्ष पूर्व अर्थमन्त्री तथा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र पूर्व उपाध्यक्षहरूसँग छुट्टा छुट्टै छलफल राखेर रा सुझाव लिने प्रचलन छ अर्थमन्त्री खतिवड़ाले यस वर्ष पूर्व अर्थमन्त्री र पूर्व उपाध्यक्षहरू सबैलाई एकैपटक छलफलमा निम्त्याउनु भएको थियो अर्थ मन्त्रालयका अनुसार छलफलमा पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री बाबुराम भट्टराई चुनावी मन्त्री परिषदका अर्थमन्त्री शङ्कर कोइराला र पूर्व राजा ज्ञानेन्द्र अध्यक्षताको मन्त्री परिषदका अर्थमन्त्री रूपज्योति मात्रै सहभागी हुनुहुन्थ्यो भट्टराई पनि छलफल सुरु हुने आफ्नो सुझाव राखेर बाहिरिनु भएको थियो बजेट निर्माणमा संलग्न एक अधिकारीले कान्तिपुरसँग भने विगतका वर्षहरूमा यति थोरै पूर्व अर्थमन्त्रीको उपस्थिति अनुभव गरिएको थिएन एमाले माओवादी र कंग्रेसका कोही पनि उपस्थित नहुनुलाई आश्चर्यकै रूपमा हेरिएको छ स्रोतका अनुसार केही पूर्व अर्थमन्त्री भने उपत्यका बाहिर रहेकाले छलफलमा अनुपस्थित भएका हुन् उपत्यकामै रहेका अधिकांश पूर्व अर्थमन्त्रीले कार्य व्यस्तताले बजेट छलफलमा उपस्थित हुन नसकेको प्रतिक्रिया दिएका छन् पूर्व अर्थमन्त्रीहरूको उपस्थिति कम भए पनि बजेट छलफल भने सम्पन्न भएको छ योजना आएका पूर्व उपाध्यक्षहरू हालका उपाध्यक्ष तथा पदाधिकारी र अर्थ मन्त्रालयका अधिकारीहरूबीच बजेट सम्बन्धी छलफल भएको हो एक अधिकारीले भने पूर्व अर्थमन्त्री र योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग छुट्टा छुट्टै छलफल गर्ने परम्परा थियो यो वर्ष एकैपटक बोलाइएको हुनाले उपाध्यक्षहरूको उपस्थिति भयो छलफल स्थगित गर्नु परेन हिजो बजेट निर्माण प्रक्रियामा एमाले मात्रै हावी भएको भन्दै माओवादी केन्द्रका सांसदहरूले संसदीय दलको बैठकमा आपत्ति जनाएका थिए बैठकले सरकारमा सहभागी दुई दलको समान धारणा बनाएर मात्र बजेट ल्याउन आग्रह गरेको छ संसदीय दलको बैठकमा सांसदहरूले बजेट निर्माणमा एकलौटी हुन नदिन विशेष ख्याल गर्न अध्यक्ष पुष्पकमल दाहालको ध्यानकर्षण गराएका थिए एमाले पक्ष मात्र हावी हुँदा आफ्नो अस्तित्व नरहने उनीहरूको भनाइ थियो बैठकले दुवै पार्टीको समान धारणा बनाउनु पर्ने निष्कर्ष निकालेको छ माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङले भन्नुभयो बजेट निर्माणको काम भइरहेको छ यसमा सरकारमा सहभागी दलहरूको एउटै धारणा हुन जरुरी छ वाम गठबन्धनको घोषणापत्र कार्यान्वयन गर्ने यो पहिलो वर्ष भएकाले पनि यो वर्ष कति काम गर्न सकिन्छ त्यसमा प्राथमिकता दिनुपर्छ नेपालले भारतसँग यसअघि भएका सम्झौता र समझदारीको शीघ्र कार्यान्वयनमा उसको पुनः प्रतिबद्धता खोज्ने भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन भ्रमणका बेला नेपाली पक्षले राख्ने एजेण्डाको तयारीमा जुटिरहेका अधिकारीहरूले नयाँ सम्झौतामा भन्दा पुराना सम्झौता कार्यान्वयनमा कार्यान्वयनको पक्षमा जोड़ दिने बताएका हुन् मे साँझ प्रधानमन्त्री स्तरमा हुने औपचारिक वार्तामा प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा भएका द्विपक्षीय समझदारी कार्यान्वयनको पछिल्लो अवस्था बारे समेत छलफल हुनेछ परराष्ट्र स्रोतका अनुसार भारतसँगका विभिन्न सन्धि र सम्झौताका कारण नेपाली पक्षलाई परेका समस्या प्रधानमन्त्री मोदीलाई ला, अवगत गराइनेछ द्विपक्षीय व्यापार कृषि ऊर्जा उड्डयन जस्ता विषयले द्विपक्षीय छलफलमा प्राथमिकता पाउने जानकारी तयारीमा संलग्न अधिकारीहरूले दिएका छन् नेपाली पक्षबाट राखिने विषयमा भारतीय पक्षबाट आउने प्रतिक्रियाले नै प्रधानमन्त्री मोदीको भ्रमणको सफल या असफल मापन हुने असफलता मापन हुने ती अधिकारीको दावी छ भारतसँग नेपालको व्यापार घाटा भयावह बन्दै गएको छ गत वर्षमा नेपालको कुल व्यापार घाटा नौ सय सत्र अर्ब रुपियाँ रहेकोमा भारतसँग मात्रै छ सय चौतिस अर्ब थियो बढ्दो व्यापार घाटाका कारण नेपाली बजारमाथि भारतीय उत्पादनको नियन्त्रण बढ्दो रहेकाले नेपालको आन्तरिक उत्पादन क्षमता क्रमशः हास हुँदै गएको अर्थतन्त्रका जानकार बताउँछन् व्यापार घाटा चुलिनुका पछाडि नेपाल भारत वाणिज्य सन्धिका कतिपय प्रावधानलाई कारक मानिएको छ सन्धिले नेपालको औद्योगिक उत्पादनलाई भारतीय बजारमा गैर पारस्परिक भन्सार छुटको सुविधा दिए पनि कृषि उत्पादनको सन्दर्भमा मात्र पारस्परिक भन्सार सुविधा छ जबकि दक्षिण एसियाली सहयोग संगठन सार्क अन्तर्गत रहेको दक्षिण एसिया स्वतन्त्र व्यापार सम्झौता साफ्टले साफ्टले दक्षिण एसियाका नेपाल लगायत अधिक अतिकम विकसित मुलुक एलडिसीलाई नकारात्मक सूचीमा रहेका पच्चिस किसिमका बाहेक अन्य सबै औद्योगिक र कृषि उत्पादनमा भारतीय बजारमा गैर पारस्परिक भन्सार सहित सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छ वाणिज्य सन्धिकै कारण भारत सरकारको अनुमोदन प्राप्त कृषि उपजका सामु नेपाली उत्पादनले प्रतिस्पर्धा नै गर्न नसक्ने परिस्थिति सिर्जना भएको छ यो प्रावधान प्रावधानले कृषि क्षेत्रमा आश्रित नेपालको अर्थतन्त्रमा समस्या परेको भन्दै साफ्टा अन्तर्गतको सुविधा कार्यान्वयन हुनुपर्ने भन्दै सन्धि पुनरावलोकनको विषयलाई मोदीको भ्रमणका बेलामा उठाउने गृह कार्य नेपाली पक्षले गरेको छ त्यसबाहेक नेपालको अन्तर्राष्ट्रिय व्यापार अभिवृद्धिका लागि पारवाहन सन्धि थप चुस्त बनाउने हाल कोलकातामा हुने गरेको भन्सार जाँच प्रक्रियालाई सिधै वीरगन्ज एकीकृत भन्सार जहाँ चौकी आइसिपीमा व्यवस्था मिलाउने तेस्रो मुलुकबाट आउने कार्गोको सहज ढुवानीका लागि पर्याप्त रेलवे ऱ्याग उपलब्ध गराउने मुद्दा पनि नेपालले उठाउने तयारी गरेको जानकारी परराष्ट्र अधिकारीहरूले दिएका छन् यसैबीच सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई दृष्टिगत गर्दै काठमाडौँ जनकपुर र मुक्तिनाथका अस्पताललाई तयारी अवस्थामा राखेको छ यहाँका अस्पतालको इन्सेन्टिभ केयर युनिट आइसियुलाई समेत तयार राखिएको छ स्वास्थ्य मन्त्रालयले गार् चिकित्सा महाशाखा प्रमुख डाक्टर डक्टर दिपेन्द्र रमण सिंहको संयोजकत्वमा भ्रमण अवधिको स्वास्थ्य व्यवस्थापन समेत सुरु गरेको छ सिंहका अनुसार मोदीको भ्रमणभरि सघन उपचार विशेषज्ञ डाक्टर रविराम श्रेष्ठ टोलीमा रहनेछन् मोदीसँगै भारतीय चिकित्सकको टोली पनि नेपाल आउनेछ अत्याधुनिक जीवन रक्षक उपकरण र विशेषज्ञ सहितको एम्बुलेन्स जनकपुर पठाइसकिएको छ भने काठमाडौँमा यस्ता दुईवटा एम्बुलेन्स चौबिसै घण्टा तयार भारतीय वायुसेनाको चार्टर विमानमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई सुरक्षा दिन सुरक्षा सामग्री सहित करिब चार दर्जन सुरक्षाकर्मी र दुईटा बुलेट प्रुफ लेमोजिन लेमो कार हिजो बिहान काठमाडौँ ल्याइएको छ मोदीका यी दुईटै कार काठमाडौँमै राखिनेछ एउटा कार यसअघि नै जनकपुर ल्याइसकिएको छ एकैछिन उपाय गरेर फर्काउने गरी सो कार सड़क मार्गबाटै ल्याइएको हो काठमाडौँ ल्याइएका कारका चालक दलका सोह्र सदस्य र चौवालिस सदस्य सुरक्षा कमान्डो नेपाल आइपुगेको जानकारी अधिकारीहरूले दिएका छन् नेपाली सहकार्यमा उनीहरूले मोदीलाई छुट्टै घेरामा रहेर सुरक्षा दिने जनाइएको छ पछिल्लो समय मोदीमाथि बढी नै सुरक्षा थ्रेट रहेकाले पनि कमान्डो र बुलेट प्रुफ गाडी ल्याइएको हो सुरक्षा विज्ञका अनुसार कार एम्बुन्समा परे वा त्यसमाथि बम प्रहार भए पनि गाडीमा सवार यात्रु सुरक्षित रहन्छन् भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण तयारीबारे परराष्ट्र मन्त्रालयमा आन्तरिक ब्रिफिङ भएको छ मोदी आउनु तीन अघि तयारीका सबै पक्षमा छलफल गरिएको हो छलफल भ्रमणको सुरक्षा व्यवस्था जनकपुर काठमाडौँ र मुक्तिनाथमा स्वागतको तयारी लगायत विषयमा केन्द्रित रहेको जानकारी एक सहभागीले दिए ती अधिकारीका अनुसार समय तालिका नागरिक अभिनन्दन बाटोघाटोको सुधार सहरको सज्जा सुरक्षा लगायत विषयमा पनि छलफल भएको थियो भारतीय प्रधानमन्त्री मोदीको मुक्तिनाथ तीर्थाटनका बेला वैशाख अठाइस सय उन्तिस गते थोरङला पदयात्रा नरोकिने भएको छ जिल्ला प्रशासन कार्यालय मुस्ताङ र जिल्ला सुरक्षा समितिले हिजो सरकारवाला निकायसँग छलफल गरेर मोदी भ्रमणका बेला थोरङला चक्रिय पदयात्रा कायम राख्ने निर्णय गरेका हुन् दुवैदिन मनाङ थोरङला र मुस्ताङ थोरङला पदयात्रा मार्ग सुचारू राख्ने निर्णय भएको प्रशासनले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक अन्य सरकारवाला निकायलाई जानकारी गराएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग लक्ष्य सहित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले श्वेतपत्र जारी गर्नु भएको छ स्वेतपत्रले तीन वर्षमा तीन हजार मेगावाट विद्युत उत्पादन गरी ऊर्जामा आत्मनिर्भर हुने र दस वर्षमा पन्ध्र हजार मेगावाट उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरेको छ स्वेतपत्रमा आगामी चार वर्षभित्र चार सय के क्षमताको भुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण गरिसक्ने र पाँच वर्षभित्र चीन जोड्ने गल्छी गरी केरुङ जोड्ने चार सय केवी क्षमताको प्रसारण लाइन निर्माण गरिसक्ने लक्ष्य राखेको छ प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउन निर्माण र हस्तान्तरण अवधारणामा आयोजनाको विकास गर्न सकिने गरी नीति लागू गर्ने समेत स्वेतपत्रमा उल्लेख छ आगामी तीन वर्षमा तिन हजार मेगावाट पाँच वर्षभित्र पाँच हजार मेगावाट र दस वर्षभित्र पन्ध्र हजार मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य श्वेतपत्रमा राखिएको छ यो मध्ये दस हजार मेगावाट आगामी दस वर्षमा आन्तरिक खपतका लागि आवश्यक पर्ने ऊर्जा मन्त्रालयको अनुमान छ सरकारले नेपालको पानी जनताको लगानी हरेक विद्युत हरेक नेपाली विद्युत सेयर धनी नारा दिएर आकर्षक र नाफामूलक आयोजनामा जनताको सोझै लगानी रहने गरी निर्माण गर्ने जनाएको छ हरेक प्रदेशमा एक ठूलो योजना निर्माण गर्न पनि सरकारको प्राथमिकतामा रहेको स्वेत पत्रमा जनाइएको छ साथै हरेक स्थानीय तह र प्रदेश सरकारको लगानी रहने मझौला क्षमताका जलविद्युत आयोजना निर्माण अघि बढाउने स्वेत पत्रमा उल्लेख छ यसैबीच नेपालको ऊर्जा सङ्कट निवारणका लागि महत्वपूर्ण मानिएको जलाशयुक्त आयोजना बुढी गण्डकी निर्माणका लागि सरकारले एक वर्षभित्र टेन्डर गर्ने भएको छ ऊर्जा मन्त्री वर्षमान पुनले हिजो सार्वजनिक गरेको स्वेत पत्रमा एक वर्षभित्र बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि टेन्डर खोल्ने उल्लेख गरिएको छ यसअघि पुष्प कमल दाहाल नेतृत्वको सरकारले बिना प्रतिस्पर्धा चिनिया कम्पनी गेजुवालाई एक हजार दुई सय मेगावाट क्षमताको आयोजना निर्माणको जिम्मा दिने निर्णय गरेको थियो तर बिना प्रतिस्पर्धा निर्माण जिम्मा दिइएको भन्दै विरोध भएपछि शेरबहादुर देउबा नेतृत्वको सरकारले अघिल्लो सरकारले गरेको निर्णय खारेज गर्दै नेपालकै लगानीमा बुढी गण्डकी जलविद्युत आयोजना बनाउने निर्णय गरेको थियो साढे तेत्तिस किलो सुन तस्करी र सनम साकी हत्या मुद्दाका आरोपितहरूको थुन्चेक बहस भोलि सु, सुरु गरिने भएको छ आज कानुन दिवसका अवसरमा अदालत बन्द हुने भएकाले भोलि मात्रै बहस सुरु हुने भएको हो हु। प्रहरी नियन्त्रणमा रहेका सबै तिसजनाको बयान हिजो जिल्ला अदालतले टुङ्गाएको छ सोमबारसम्म सत्ताइसजनाको बयान सकिएकामा हिजो थप तीनजनाको बयान लिएको थियो प्रतिवादीका पक्षमा बहस गर्ने कानून व्यवसायीको संख्या बढी हुने अनुमानका आधारमा थुन्चेको बहस कम्तीमा पनि एक सातासम्म चल्ने सम्बद्ध कानून व्यवसायीको अनुमान छ सबै अभियुक्तको बयान न्यायाधीश नारायण प्रसाद शर्माको रोहबारमा लिएको हो अदालतले गत बिहिबारदेखि बयानिन सुरु गरेको थियो पाँच दिनको अवधिमा सबैको बयान सकिएको हो यस क्रममा कतिपयले प्रहरीमा दिएकै बयान दोहोऱ्याएका छन् भने अधिकांशले बयान फेरेका छन् मोरङ बार एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र थापाका अनुसार प्रहरीले अभियोग पत्रमा उल्लेख गरेको बयान भन्दा फरक विवरण अभियुक्तहरूले अदालत समक्ष दिएका छन् हिजो तत्कालीन बहालवाला प्रहरी वरिष्ठ उपक्षक दिवेश लोहनी डिएसपी द्वया प्रजित केसी र संजय राउतको बयान लिएसँगै बयान प्रक्रिया पूरा भएको हो एसएबी सेतिस किलो सुन तस्करका अभियुक्त एवं मुख्य साक्षी प्रहरी जवान विष्णुबहादुर खड्काले बयान फेरेका छन् उनी तस्करीका अर्का अभियुक्त श्यामबहादुर खत्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठ प्रहरी अधिकृत एसएसपी रहँदा उनको चालकका रूपमा कार्यरत थिए खत्री हालसम्म फरार छन् खड्काले आफू निजामती कर्मचारी भएकाले हाकिमको आदेश अनुरूपका ठाउँमा गाडी लैजाने गरेको तर त्यसभित्र के थियो भन्ने आफूलाई जानकारी नभएको बयान दिएको उहाँको पक्षका अधिवक्ता खगेन्द्र बहादुर श्रेष्ठले बताउनुभयो सरकारले दिएको तलब सुविधा बाहेक प्रलोभनमा परेर कुनै बाहिरिया व्यक्तिसँग पैसा नलिएको पनि उनले बताएका छन् यसअघि प्रहरीले दबाब दिएर आफू अनुकूल बयान लिएको भनी खड्काले अदालत समक्ष बोलेको वकिल श्रेष्ठले जानकारी दिनुभयो यसअघि प्रहरीमा दिएको बयानभन्दा यो अलिक फरक छ मुद्दाको मियो खड्काको बयानमा निर्भर रहेको हुनाले उनको सुरक्षा बन्दोबस्तीमा ध्यान दिन प्रहरीलाई भनिएको अदालतले जनाएको छ रक्षा मन्त्री ईश्वर पोखरेलले समयसीमा र जिम्मेवार अधिकारी तोकेर विभिन्न बाइस योजना अघि सार्नु भएको छ असार मसान्तभित्र सम्पन्न गरिने ती योजना कार्यान्वयनका लागि बाह्र समिति बनाइएको छ सेनालाई उच्च प्रविधि युक्त र आधुनिक बनाउने विषयमा कार्ययोजना केन्द्रित रहेको रक्षा अधिकारीले जानकारी दिएका छन् नीतिगत सुधारदेखि ऐन कानुन परिमार्जन तथा पूर्वाधार निर्माणसम्मका का काम बेग्ला समितिलाई जिम्मा दिइएको छ नेपाली सेना को ऐन दुई हजार त्रिसठी र नियम दुई हजार उनासत्तरी परिमार्जन मस्यौदा आगामी असारभित्र तयार गर्ने गरी पारित गर्ने प्रक्रियामा अघि बढाउने उहाँको योजना छ राष्ट्रिय सुरक्षा ऐन र सैनिक प्रविधि सैनिक प्राविधिक सेवा नियमावली तर्जुमा गर्ने लगायत कामको मुख्य जिम्मेवारी सहसचिव ऋषि राज भण्डारीको नेतृत्वमा तो तोकिएको छ मन्त्रालयका निजामती कर्मचारीको विदेश भ्रमण सम्बन्धी कार्यविधि तयार गर्न आनन्दराम रेग्मीलाई जिम्मेवारी तोकिएको छ राष्ट्रिय सुरक्षा नीति दुई परिमार्जन गर्न सहसचिव बाबुराम गौतमलाई जिम्मा लगाइएको छ प्रतिरक्षा नीतिको मस्यौदा गर्ने जिम्मेवारी पनि उहाँलाई नै तोकिएको छ परराष्ट्र नीति राष्ट्रिय स्रोतको परिचालन मानव स्रोत परिचालन जनसङ्ख्या नीति लगायत समग्र विषयको एकीकृत स्वरूप राष्ट्रिय सुरक्षा नीतिमा समेटिने भएकाले यसलाई समय सापेक्ष बनाउने तयारी छ रक्षा अधिकारीले भन्नुभयो राष्ट्रिय सुरक्षा नीति जनताको सुरक्षासँग सम्बन्धित सबै नीतिको मूल नीति हो रक्षाको भूमिका आलङ्कारिक जस्तो भएकाले यसलाई प्रभावकारी बनाउने प्रयास भएको छ सुरक्षा निकायले यही नीतिका आधारमा रणनीति र अपरेसन मोडालिटी तयार गर्छन् जुन गोप्य राखिन्छ राष्ट्रिय सुरक्षा नीति दुई हजार त्रिहत्तरले बाह्य हस्तक्षेप खुल्ला अन्तर्राष्ट्रिय सीमाना सीमा अतिक्रमण बाह्य घुसपेट र चलखेल इन्धन र ऊर्जा सङ्कटलाई प्रमुख सुरक्षा चुनौती र खतराका रूपमा लिएको छ होम्ला स्थित गैर सरकारी संस्था गैस हिमालयन कन्भर्जेन्स एन्ड डेभलपमेन्ट एसोसिएसनले करिब सात वर्ष अघि विश्व खाद्यको रुरल कम्युनिटी इन्फ्रास्ट्रक्चर वर्क कार्यक्रमको सञ्चालनको जिम्मा पायो ग्रामीण क्षेत्रका जनतालाई निर्माण कार्यमा लगाएर त्यस बापत खाद्यान्न दिने परियोजनाको खाद्यान्न ढुवानी बापतको ठूलो रकम स्थानीयले अहिलेसम्म पाएका छैनन् संस्थाका अध्यक्ष बिर्खबहादुर साई स्वयं स्वरोप स्वीकार छन् जनतालाई सुलभ रूपमा सेवा सुविधा र विकास दिने सरकारी उद्देश्यमा हातेमालो गर्न स्थापित गैर सरकारी संस्थाले जनताकै रण गरेको यो एउटा दृष्टान्त मात्र हो यस्ता कर्णालीमा गैर सरकारी संस्थाले विकासका नाममा ग्रामीण बस्तीमा भित्र विकृति र व्यतिथि उत्तिकै आलोच्य छन् निश्चित समय लिएर गाउँ जाने हतार हतार परियोजना सकेपछि फर्केर नहेर्ने कामभन्दा बढी हल्ला गर्ने विकास र परिवर्तनका उपलब्धि वास्तविक भन्दा कागजी प्रतिवेदनमा देखाउने ठोस कामभन्दा गोष्ठी सेमिनारमा ठूलो रकम खर्चने लगायत आरोप गैर सरकारी संस्थामाथि लाग्दै आएको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयका ग्रामीण विकासका उपप्र ध्यापक डिबी गुरुङ भन्नुहुन्छ यति मात्र होइन अधिकांश गैर सरकारी संस्था परिवार र आफन्तलाई जागिर दिने निजी कम्पनी प्र... र प्रत्यक्ष अत्यक्ष रूपमा राजनीति गर्ने दलीय अखड बनेका छन् यो चरित्र कमजोर बनाउन सरकारले आवश्यक नीति बनाएर निगरानी र नियमन गर्ने पर्छ गुरुङको विचारमा गैर सरकारी संस्थाको सवालमा दिगो विकास प्रमुख चुनौती हो निश्चित समयभित्र कुनै काम गर्ने र छोडेर गएपछि ती संरचना वा अभियान अलपत्र पर्ने समस्या बढी छ कर्णालीमा भन्नुभयो त्यसको स्वामित्व सरकारले ग्रहण गर्ने गरी नीति बनाउनुपर्छ धारा छन् पानी आउँदैन जलविद्युत आयोजना छ बिजुली बल्दैन विद्यालय भवन छ विद्यार्थी चोरमा पढ्छन् मोगुका ग्रामीण बस्तीमा पाइने यी दृश्य कर्णालीकै प्रतिनिधि हुन् ठूला र चर्चित गैर सरकारी संस्थाले बनाएका यी संरचनाले उनीहरूकै मुखबाट उच्चारण हुने दिगो विकासको नाराको उपहास गरिरहेका छन् कान्तिपुर डायरीमा पुनः ब्रेकको कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग सरकारले दशकदेखि बन्द दुई चिनी उद्योग बिरगन चिनी कारखाना र लुम्बिनी चिनी कारखानालाई पुनः सञ्चालन गर्ने दावी गरेको छ सरकारी उद्योग नहुँदा बजारमा समस्या देखिएको जनाउँदै दे बजार हस्तक्षेप गर्न सरकारबाटै चिनी उद्योग सञ्चालन गर्नुपर्ने निष्कर्षमा कृषि मन्त्रालय पुगेको छ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले तयार पारेको रूपान्तरणको मार्गचित्र दुई हजार अनुसार यी दुई उद्योगहरू सरकार सहकारी मोडलमा सञ्चालन गरिनेछ यसका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरिने मार्गचित्रमा उल्लेख छ सा। कृषि सचिव युवक ध्वज जीषीले भन्नुभयो सरकारको नियन्त्रणमा नहुँदा बजारमा समस्या देखिँदै दे आएको छ किसानले उत्पादन गरे पनि निजी क्षेत्रका व्यवसायीले खोल्ने बन्द गर्ने अवस्था छ किसानले समयमै भुक्तानी पाएका छैनन् अहिलेको समस्या समाधान गर्न रहेका बन्द रहेका दुई चिनी कारखाना सञ्चालन गर्ने योजना छ चिनी उद्योग सहकारी मोडलमा सञ्चालन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरिने उहाँले बताउनुभयो अब अन्तर्राष्ट्र प्रसङ्ग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय आणविक सम्झौताबाट बाहिरिने घोषणा गर्नुभएको छ व्हाइट हाउसबाट सम्बोधन गर्दै ट्रम्पले अमेरिकाको राष्ट्रिय हितमा नरहेको भन्दै सो सम्झौता परित्याग गरेको घोषणा गर्नुभएको हो इरानको परमाणु कार्यक्रम शान्तिपूर्ण नभएको भन्दै उहाँले इरानी सरकार विरूद्ध कडा नाकाबन्दी लगाउने सम्बन्धी आदेशमा छिट्टै हस्ताक्षर गर्ने उद्घोष समेत गरेको बिबिसीले उल्लेख गरेको छ सो सम्झौताका अन्य हस्ताक्षरकर्ता बेलायत फ्रान्स र जर्मनीले अमेरिकालाई सो सहमतिबाट पछि नहट्न आग्रह गरेका छन् अमेरिकाले इरानमाथि प्रतिबन्ध लगाए युरोपेली मुलुकको लगानी जोखिममा पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन् इरानी राष्ट्रपति हसन रुहानीले अमेरिकी यो निर्णयसँगै आफ्नो परमाणु कार्यक्रम अघि बढ्न सक्ने बताउनु भएको छ वादोरियो कि कराते डो सङ्घको आयोजनामा तेस्रो अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुने भएको छ वैशाख तीस गते हुने प्रतियोगितामा नौ राष्ट्रको सहभागिता निश्चित भइसकेको छ वसुन्धरामा हुने दुई दिने प्रतियोगितामा चार खेलाडीले विभिन्न सैतिस स्पर्धामा प्रतिस्पर्धा गर्नेछन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ का सहित मुलुकभर मुलुकका अधिकांश स्थानमा आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी र मध्य भेगका केही स्थानमा मेघगर्जनसहित वर्षा हुन सक्ने तथा पश्चिमी पहाडी क्षेत्रमा साँझको समयमा छिटपुट वर्षा हुने महाशाखाले जनाएको छ केही बेलागी सत्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर अठार मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरे साँझ छ बजेर बयालिस मिनटमा हुनेछ अन्त्यमा हामीलाई प्राप्त उपत्यकामा आज हुने केही कार्यक्रम सम्बन्धी जानकारी कान्तिपुर हाफ म्याराथन बारे पत्रकार सम्मेलन हुँदैछ स्थान खेलकुद पत्रकार मञ्च त्रिपुरेश्वर समय दिउँसो दुई बजे चेम्बर अफ कमर्सले ऊर्जा क्षेत्रको वर्तमान अवस्था र चुनौती विषय अन्तर्क्रिया गर्दैछ स्थान चेम्बर भवन कान्तिपथ समय दिउँसो एक बजे धितोपत्र बोर्डले पहिलो पटक पुँजी एक्सपो गर्दैछ स्थान भ्रिकुटी मण्डप काठमाडौँ समय बिहान दस बजे कानुन दिवसका अवसरमा दौड़ प्रतियोगिता हुँदैछ स्थान राम काठमाडौँ समय बिहान साढे बजे इन्स्टिच्युट इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्ट्स एकाउन्टेन्ट्स अफ नेपाल आइक्यानले एसियन एन्ड पेसिफिक एकाउन्टेन्ट सम्बन्धी सम्मेलन गर्दैछ स्थान इन्द्रणी फुडल्यान्ड नयाँ बानेश्वर समय दिउँसो पौने तिन बजे हस्तीपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी शर्मिला र म प्रतीक्षा विदा माग्छौँ नमस्कार